नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा तपाईँलाई स्वागत छ। आज चाहिँ हामी ठिक र थिन पढ्न गइरहेछौँ। ठिक ठिक भनेको के हो भन्दा ठिक भनेको मोटोलाई ठिक भनिन्छ र थिन भनेको चाहिँ पातलोलाई थिन भनिन्छ। मोटो भनेको चाहिँ ठिक भयो र पातलो भनेको चाहिँ थिन भयो। कुरो बुझ्नुभयो होइन ठिक र थिन भने? जस्तै सपोज मानौँ, सपोज भनौँ हामीसँग चाहिँ एउटा ब्रेडको टुक्रा छ अरे। जस्तै यो भयो ब्रेडको टुक्रा, साइडबाट ब्रेडको टुक्रा र यो भयो ब्रेडको पुरै यसको यति भाग चाहिँ यो अरे। यसको यति भाग चाहिँ यो अरे भनेपछि यो पातलो छ, यो यो भन्दा पातलो छ, त्यसैले यो थिन भयो र यो भन्दा यो मोटो छ, त्यसैले यो थिक भयो। थिनको स्पेलिङ THIN र थिकको स्पेलिङ TSICK थिक। पातलो भनेको थिनलाई भनिन्छ र मोटो भनेको थिकलाई भनिन्छ। हामीले थिन र थिन थिन र थिक भनेर बुझ्यौँ। अब हामी एक्सर्साइजतिर लागौँ। एक्सर्साइज नम्बर 1 छ यो। यहाँ के छ त? यहाँ छ पेन्सिल, एउटा मोटो पेन्सिल छ र अर्को पातलो पेन्सिल छ। हामीले योभन्दा अगाडि के पढाएको थियौँ भन्दाखेरि के बुझाएको थियौँ भन्दा मोटो भनेको थिकलाई भनिन्छ र पातलो भनेको थिनलाई भनिन्छ। भनेपछि यो भयो थिक र यो भयो थिन है। हाम्रो पेन्सिलमा पनि बुझ्यौँ थिक भनेको मोटो चिजलाई, जुनै पनि पेन्सिल मात्र होइन, ब्रेड मात्र होइन, जुनै पनि मोटो चिजलाई थिक भनिन्छ र जुनै पनि पातलो चिजलाई थिन भनिन्छ। अर्कोमा जाउँ। यहाँ हेर्नुहोस्, यहाँ छ बुक, यहाँ दुईवटा बुक छ। यो छ मोटो र यो छ पातलो। हामी यहाँ माथि भर्खर के पढ्यौँ? मोटो भनेको थिक हो, भनेपछि यो भयो थिक र पातलो भनेको थिन हो, भनेपछि यो भयो थिन। हामीले पेन्सिलमा पनि बुझ्यौँ, यत्तिकै पनि बुझ्यौँ, ब्रेडमा पनि बुझ्यौँ र बुकमा पनि बुझ्यौँ। मोटो भने के अरे? थिकको मोटो भने र पातलो भनेको चाहिँ थिनो भनेर हामीले बुझ्यौँ। र अर्कोमा जाउँ। यहाँ के छ त? यहाँ छ यो हो, यो एउटा टोई हो, यो एउटा बोन हो, यो एउटा क्यान, एकछिन, एउटा क्यान्डल हो र एउटा क्यारोट हो। योभन्दा यो पातलो छ, त्यसैले यो
थिन भयो, यो भन्दा यो मोटो छ, त्यसैले यो थिक भयो, यो भन्दा यो मोटो छ त्यसैले यो थिक भयो, यो भन्दा यो पातलो छ त्यसैले यो थिन भयो। अब क्यान्डलमा हेरौँ, यो भन्दा यो पातलो छ त्यसैले यो थिन भयो, यो भयो थिन, र यो भन्दा यो मोटो छ त्यसैले यो भयो ठिक। अब क्यारेटमा हेरौँ, यो भन्दा यो पातलो छ त्यसैले यो भयो थिन, र यो भन्दा यो मोटो छ त्यसैले यो भयो ठिक। हामीले यसमा पनि बुझ्यौँ, र अर्को हेरौँ, यहाँ छ यो ब्रस, यो पेन्ट गर्न काम लाग्ने ब्रस हो, पेन्टिङ ब्रस हो, र यो एउटा नेल भनेको काँटी, यो एउटा पेन्सिल भनेको सिसा कलम, र यो भन्दा स्नेक भनेको सर्प। हामीले बुझ्यौँ, नेल भने काँटी हो, यो ब्रस भनेको भित्तामा पेन्ट गर्न लाउने ब्रसलाई पेन्ट ब्रस भनिन्छ, यो यही दुईवटा त्यही ब्रस हो, यो भनेको नेल, नेल भनेको काँटी, यो भने पेन्सिल, पेन्सिल भने सिसा कलम, र यिनीहरू भने स्नेक, स्नेक भनेको सर्प। ल अब थिक र थिन हेरौँ, यो भन्दा यो थिन छ, पातलो छ, पातलो छ त्यसैले यो भयो थिन, यो भन्दा यो मोटो छ त्यसैले यो भयो ठिक, यो भन्दा यो मोटो छ त्यसैले यो भयो ठिक, यो भन्दा यो पातलो छ त्यसैले यो भयो थिन, यो भन्दा यो पातलो छ त्यसैले यो भयो थिन, यो भन्दा यो मोटो छ त्यसैले यो भयो ठिक। अब यो स्नेकमा हेरौँ, यो भन्दा यो पातलो छ त्यसैले यो भयो थिन, र यो भन्दा यो मोटो छ त्यसैले यो भयो ठिक। हामीले पेन्ट ब्रसमा, काँटीमा, सिसा कलम, सर्पमा पनि बुझ्यौँ, र अर्को हेरौँ, अर्को यो भनेको हो टायर, यो भनेको हो इन्जेक्सन, यसको स्पेलिङ हो INJECTION, इन्जेक्सन, यो भयो रोप, यो भयो एउटा रोप, रोप भने डोरी,
यो भनेर एउटा टुथपेस्ट या हामी बिहान खाना खाएपछि अथवा राति सुत्ने बेला दाँत यसले नै माझ्ने गर्छौँ। टायर भनेको गाडीमा हाल्ने टायर। यहाँ हुन्छ त चक्का हो त्यसलाई टायर भनिन्छ। ल अब मोटो र पातलो हेरौँ। यो भन्दा यो पातलो छ त्यसैले यो थिन भयो। यो भन्दा यो मोटो छ त्यसैले यो थिक भयो। यो भन्दा यो मोटो छ त्यसैले यो ठिक भयो। यो भन्दा यो पातलो छ त्यसैले यो थिन भयो। यो भन्दा यो पातलो छ त्यसैले यो थिन भयो। र यो भन्दा यो मोटो छ त्यसैले यो ठिक भयो। यो टुथपेस्ट भन्दा यो टुथपेस्ट पातलो छ त्यसैले यो थिन भयो। यो भन्दा यो मोटो छ त्यसैले यो ठिक भयो। यो पनि हामीले बुझ्यौँ। र अर्को हेरौँ। यो भने हो एक्समस ट्री। यो क्रिसमसमा लगाइन्छ। अनि यो भने हो बुक। अनि यो तरुल इङ्ग्लिसमा यसलाई याम याम भनेको तरुल। त्यसपछि यहाँ छ ब्रिन्जल भनेको भ्यान्टा। र हामी मोटो र पातलो हेरौँ। पहिला यो भन्दा यो पातलो छ त्यसैले यो भयो थिन। यो भन्दा यो मोटो छ त्यसैले यो भयो थिक। यो भन्दा यो मोटो छ त्यसैले यो भयो थिक। यो भन्दा यो पातलो छ त्यसैले यो भयो थिन। यो भन्दा यो मोटो छ त्यसैले यो भयो थिक। यो भन्दा यो पातलो छ त्यसैले यो भयो थिन। यो भन्दा यो मोटो छ त्यसैले यो भयो ठिक। यो भन्दा यो पातलो छ त्यसैले भयो थिन। त्यसपछि हेरौँ। यसमा अर्को छ यो क्रेयन्स। यो मसरुम। यो इंक पेन। यो पाइन एप्पल। क्रेयन्स भनेको कलर हो। मसरुम भनेको भेजिटेबल। इंक पेन भनेको मसी हालेर लेख्ने पेन। र पाइनएप्पल भनेको फ्रुट। र मोटो र पातलो हेरौँ। यो भन्दा यो पातलो छ त्यसैले यो भयो थिन। यो भन्दा यो मोटो छ त्यसैले यो भयो थिक।
यो भन्दा यो मोटो छ त्यसैले यो भयो ठीक यो भन्दा यो पातलो छ त्यसैले यो भयो थिन यो भन्दा यो मोटो छ त्यसैले यो भयो ठीक यो भन्दा यो पातलो छ त्यसैले यो भयो थिन यो भन्दा यो पातलो छ त्यसैले यो भयो थिन र यो भन्दा यो मोटो छ त्यसैले यो भयो ठीक र अर्को हेरौँ यहाँ छ यो रोप भनेको डोरी या यो भन्दा यो मोटो छ त्यसैले यो भयो ठिक यो भन्दा यो पातलो छ त्यसैले यो भयो थिन यो मोटो छ र यो पातलो छ यो थिक हो र यो थिन हो अर्को हेरौँ यो क्यान्डल यो ब्रेड र यो लग क्यान्डल भनेको बत्ती बाल्ने क्यान्डल भनेको मैन बत्ती भनिन्छ क्यान्डललाई ब्रेड भनेको बिहान चियासँग खाने ब्रेड भइगयो र लग भनेको काठको टुक्रा र मोटो र पातलो हेरौँ योभन्दा यो पातलो छ त्यसैले यो भयो थिन योभन्दा यो मोटो छ त्यसैले यो भयो थिक योभन्दा यो पातलो छ त्यसैले यो भयो थिन योभन्दा यो मोटो छ त्यसैले यो भयो ठिक योभन्दा यो पातलो छ त्यसैले यो भयो थिन योभन्दा यो मोटो छ त्यसैले यो भयो ठिक हामीले यो पनि बुझ्यौँ अर्कोतिर जाउँ अर्को यो र योमा कुन थिन छ यो भयो थिन यहाँ लेखेकै छ यो लास्ट हामीले हेरेको पातलोलाई थिन भनिन्छ र मुटुलाई ठिक भनिन्छ भनेर आज हामीले बुझ्यौँ आज हामीले के पढ्यौँ भन्दाखेरि ठिक र थिन भनेको के हो भनेर आज हामीले बुझ्यौँ यदि तपाईँले मैले पढाएको बुझ्नु भएन भने अथवा अर्कै जान्ने इच्छा छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ अथवा कमेन्टमा पनि लेख्न सक्नुहुन्छ यदि कलै गर्ने हो भने फोन नम्बर हो 9849595895 तपाईँले हामीलाई कल गर्नुभयो भने तपाईँको प्रब्लम अर्को भिडियोमा आउनेछ आजको लागि थ्याङ्क यू